एउटा मेरो पनि हालिदिनु पर्यो यसो। यो टेम्पो भन्छ के भन्छ यसलाई? फाइनली गाइज अब हामी चाहिँ ब्रेकफास्ट गर्न लाग्यो। आइसकेको छ सबबाट मलाई सरलाई कष्ट सबै सहन्छु म हाँसी मात्र तिमी नबन्नु पराए म तिम्रै हुने Hola baby यसरी माया छ है सबलाई। हेलो गाइज वेलकम टु मोबाइल भ्लग। सबलाई गुड मर्निङ। अहिले चाहिँ मर्निङ टाइम हो होइन। सो अहिले चाहिँ भर्खर 7:30-8 बजिरहेछ। हाम्रो यता अगाडि दोर्जे पार्टी फ्रेस भएर हिँडिसक्यो अन्त पार्टी बिकी साथी चाहिँ नआइरहेछ। शुभ प्रभात हो कि सर्वात हो बर्बाद भइसक्यो यहाँ। अब के गर्ने, मलाई चाहिँ बाटोहरू सेम धरानतिरको फिल भइरहेछ किनकि एकदम सुनसान रोड राम्रो होइन। रोड राम्रै छ नि, सफा छ होइन। अब मेन अड्डातिर गएपछि थाहा भएन, जस्तो यो गल्ली चप्पा मात्रै सफा छ। सो त्यही गाइज अब आजको दिन कसरी बिताउने हो, लेट्स सी कस्तो हुने हो भनेर सोचिरहेको छु। दामी हुन्छ होला। गर्मी त्यस्तो साह्रो छैन अहिले चाहिँ बाडी ठिकै हो है। हाम्रो यो गर्मी चाहिँ 12-1 बजेको गर्मी भनौँ न। उप त्यहाँ हाम्रो काठमाडौँको होइन त 12-1 बजेको गर्मी। अहिले चाहिँ बिहानको त्यतिको छ। अब अहिले दिउँसो यहाँको 12-1 बजी चाहिँ अब कहाँको भन्यो थाहा भन्नु सक्दैन। त्यसो हामी चाहिँ चुरोट सुत्दा च्यास्या खानालाई बाहिर निक्लेको दाजुभाइ ल स्केरी गर्दै भेटौँ अहिले। त्यसो फाइनली बल्ल तल्ल हिँड्दा पसिना भयो। अनि कफी सप बल्ल भेट्यो। अनि अब यो कफी सप यो कफीले झन् हिँडान्छ होइन। अलिअलि हामीसँग निन्द्रा पुगेको छैन। अलिअलि निन्द्रा हटाउनु लागि मात्रै कफी खान लाग्यो। सो एउटा मेरो पनि हालिदिनु पर्यो यसो। यो डबल सट हो कि सिङ्गल सट हो? कफी कस्तो लागिरहेछ? स्ट्रङ छ है? स्ट्रङ छ साथी। एउटा मात्रै सुगर हाल्यो होइन, स्ट्रङ छ हेर त। आम्मो होइन चेन्ज गर्नु पर्दैन, ठिक छ थ्याङ्क यू। दामी छ होइन, एकदम स्ट्रङ के होइन त्यो भयो भने प्लिज है, एकदम नो हेजिटेसन है। सो गाइज अहिले भेटौँ स्किरी गर्दै कफी सप बल्ल तल्ल भेट्यो। जस्ट लोकेसन एकदम पिसफुल आनन्द। ल गाइज हामी टेम्पो चढिरहेको छु। चलपल होइन दाइ, यो टेम्पो भन्छ के भन्छ यसलाई? किरिक्सामा छौँ हामी चाहिँ अहिले। वेदर पनि दामी छ, चिसो भइरहेछ अहिले, बादल लागिरहेछ, एकदम मजाको मौसम भइरहेछ है बाडी। अनि यस्तोमा घुम्नु नि मजा आउँछ। दाइले चलाउनु दिएको भए झन् मजा आउँथ्यो मलाई है गर्दै हेर क्या हो। ल ठिकै छ, के छैन। अब दाइले नदियो पनि हामी चलाइसक्यो यत्तिकै, हामीले चलाएर आऊ। ल भेटौँ अहिले स्किरी गर्दै। फाइनली गाइज अब हामी चाहिँ ब्रेकफास्ट गर्न लाग्यो। बिकी लामा के जिस्किरा हो कि क्या हो। सबजना यहाँ ब्रदरहरू हुनुहुन्छ। हेलो जस हङ्ग्रीमा हामी चाहिँ हङ्ग्रीमा छ। म पनि हङ्ग्रीमै हो होइन। अति भोक लागिरहेको छ। अब पड्काउने हो ल्याम गरेर लगाएछ है। यो चाहिँ किमा नुडल्स रहेछ। यहाँ पोज भइहाल्यो। फ्रेन्च फ्राई यो अब यो मकै सकै भुटेको, अब यो ससेज, अब यहाँ गोलभेडा सोलभेडा के छ होइन, छानेर खानुपर्छ। लगाइ सुरु गरिहाल्नु, भोक लागिदिएको छिटो खाना मात्रै ढिलो गर्नु हुँदैन। पड्कायो ल्याम ल बुटोल चलपल है। बुटोलमा हो कि क्या हो, गीत पनि बजिरहेको छ है चलपल। हामी चाहिँ खाजा खाएर फेरि आएर खाना खान लाग्यो। रिजबिन भन्ने हाम्रो बुटोलमा चोकको साइडमा एउटा क्याफे पनि रहेछ। सो यहाँ चाहिँ खाना नि पाउँदो रहेछ। यो खाना चाहिँ हेर्दा नि स्वादिष्ट आएर यता आलु कौली, यता रायोको साग, तोरीको साग, दाल, पापड, कुखुरा मासु, खोर्सानी, भात, छल राम्रो केटाहरू सबजना छलछल भनेर। सबै अब चाहिँ खाइ छ। अब माइक चेक गर्न जानु पनि ढिलो भइसक्यो। ढिलो त के हुनु, अब खानासाना खाएर जाने चिनमा। सबै हजुरलाई बुटोलको दुनियाँ देखाउनेवाला छु होइन, संसार तिम्रै संसारमा लाइका भाइ थेट याद आएर। ल खानासाना खाएर चाहिँ अब हाम्रो फेरि यहाँ सपिङ त के भन्ने, हाम्रो अब क्याब के दिन्छ अब त्यति लिनु त हुने होइन पाडी कि कसो हो। राम्रो होइन त भित्र चाहिँ चलपल भइरहेछ। अब के हुन्छ उठाउने हो, अब दिए उठाउने हो, नदिए ठिकै छ, केही छैन, चलपल हो कि क्या हो भन्दै। चलपल नम्बर पनि रहेछ, कन्ट्याक्ट गरेर डेलिभरी नै हुन्छ। ल हेरौँ अहिले के लिने हो।
बढ्यो अहिले हो ल देखाइदिन्छु ल देशीको नै छल पारामा ल गाइस बुटवलमा चलपल हुँदैछ लेट्स गो अब यहाँबाट कहाँ जाने थाहा छैन गाइस हाम्रो चाहिँ अब यहाँ गिफ्ट आइसकेको छ सबबाट एउटा छलाई चलपल तोरे लामालाई हो कि क्या अब चाहिँ मेरो पालो हो कि क्या थ्याङ्क यू सो मच यो हो नि त चलपल थ्याङ्क यू सो मच ब्रदर सबैजना हाम्रो बुटलको दाजुहरू सबजना भाइहरू हुनुहुन्छ यहाँ चलपल हो कि क्या गाइस अहिले चाहिँ हामी यो कुन ठाउँ हो चरङ्गे भन्ने ठाउँमा चाहिँ आइपुगेको छु चरङ्गे त्रिशुली यहाँ चाहिँ अलिकति मुनिको बजारको भन्दा यहाँ चाहिँ हल्का शीतल छ सो हामीले गिफ्ट पनि पायो थ्याङ्क यू सो मच ब्रदरलाई नै धेरै धन्यवाद गो बोइजलाई साउट टु गो बोइज होइन अनि चलपल हुँदैछ सो एकदम रमाइलो एकदम पिस भाइब भइरहेछ यहाँ चाहिँ अहिले त्यहाँ राम्रो भइरहेछ कि हुन्छ नि आनन्द हो कि क्या हो चलपल जस्तो गाइस अहिले भेटौँ स्केरी गर्दै होला बेबी हो कि क्या हो सो अनि एकदम मजाको भाइब भइरहेछ एकदम चिल त्यही हो अब एकछिन बस्ने अनि चिल गर्ने अनि जाने त्यहाँबाट फेरि सिधै माइक चेकमा कस्तो गाइस अहिले माइक चेकमा भेट्थेँ हामीलाई त होला हेलो म यहाँ छु यता चरङ यहाँ छु यहाँ पुरै नआउँदैछौँ हामी त हामी चाहिँ लडमा अब हामी साउन्ड चेक गर्न आइपुगिसकेको छौँ केटाहरू रेडी हो पढे चलपल रेडी नै छ यता दाजुहरू हुनुहुन्छ यतापट्टि ल हो कि क्या हो कि क्या हो ल सिधै भित्र गएर माइक चेक हो कि क्या हो ल अब सुकाइ तैँले भेटिहाल्नु है त खाना खाएर टन्नै छ हो पेटै पुली आफूले छ अहिले पनि ल अहिले भेटौँ सो गाइस मलाई चाहिँ यहाँको लोकेसन चाहिँ हाम्रो काठमाडौँको थमेलको एलओडीको सेम एउटै एलओआरडी यो चाहिँ एलओआरडी हाम्रो चाहिँ उता थमेलको चाहिँ एलओडी एउटै भनौँ न है एउटा तर दामी छ स्पेसहरू सबै गाइस ल साउन्ड चेक गर्न लाग्यो चलपल ठाउँ पनि दामी छ स्पेसहरू ठुल्ठुलो छल हो या सो फाइनली गाइस हामीले चाहिँ भोकल सोकल लियो अब जान लाग्यो सिधै रुममा अब रुममा गएर चाहिँ 1-2 घन्टा मजाले रेस्ट गर्ने नुहाइ गरेर चाहिँ अनि हामी सिधै यहाँ क्लबमा आउनेछौँ अनि आजको लागि चाहिँ यति भन्दै स्थगित गर्न जाँदैछौँ हामी आजको रातिको भिडियो चाहिँ हामी भोलि देखाउन चाहन्छौँ सो आजलाई यति भन्दै माफ माग्न चाहन्छु किनकि फुल भिडियो आउन पाएन सो सरी त्यसको लागि आजलाई यति भन्दै बिदा माग्छु स्किरी ओला बेबी स्किरी हो कि क्या हो लगाइ सबलाई बाई बाई गुड नाइट लभ यु अल Hola baby, इस्क्री म्याच है सबलाई